कुरा सुन्दै आयो मन पलाइ त आयो मन पलाइ त छामिर नै निरजाले मन लायो मलाई त हे हुन्थ्यो होला उसैको धक्लाउने उसैको धक्लाउने कोही पाइन निरजाले आज हे के छ मनमा खोलिदेऊ सिधै खोलिदेऊ सिधै कति हिँड्छौ सुमन थापा उध्यारो मुख लिँदै हे मन त हो नि यो हाँसो बिकाउन यो हाँसो बिकाउन खुसी हुने निरजाले तरिका सिकाउन हे किन तिम्रो मन खुसी भइन र मन खुसी भइन र माया लाउने निरजाले चाहना छैन हे सकेनौ नि चाहना चिन्नलाई भइन क्यारे निरजाले चिच्याउँदै हिँड्नलाई मैले पनि यही बुझ्न खोजेको छौ कि छैनौ निरजाले हकवाला रोजेको हे हुन्थ्यो होला उसैको धक्लाउने उसैको धक्लाउने कोही पाइन निरजाले आज सहक्लाउने हे तिम्रै पछि लाएर आएको यता हेर निरजाले छ कस्तो लागेको हे आफ्नो रूप भए नि जिरो त को होला र निरजाले सामु झै हेरो त हे हृदयको पिराती खनाउँछु आड्छेउ भने मेरी सुमन तिमीलाई हिरोनी बनाउँछु हे मनको माया मैतिर सारे त आट्नी थिए निरजाले तिमीले मन पारे त हे मन पारे त 3 वर्ष पहिले हो लकडाउनमा घर जाँदा के 3 वर्ष पहिले हो तिमीले मलाई मेरी सुमन बुझ्ने खै कहिले हो हे भुल भएछ मबाट सारी नभने निरजाले बुझम त कसरी हे तिमीलाई सँगै हिँडल्ने मन छ आटे मैले निरजाले त्यो मनले के भन्छ हे दुःख सुख जे पर्छ सहन्छ यो मनले नि आठ भन्छ हे खुसीको त सीमा नै रहेन अब मनी निरजाले नताती भएन हे दुवैजना आटेको पुरम सायद हेरी निरजाले बिहेको दिन जोरा हे पोतिनी भो रानाको भितो थापा तिमलाई निरजाले ल्याउने छु म छिटो गोर्खा हे कस्तो होला मायाको बन्दी अमृता र निरजाले जालु हुन्लो कन्दी गोर्खा कालिका हे बिना भाका साथी भाइ डाक्ने हो यिनलाई पनि हेर सुमन हाम्रैमा राख्ने हो गोर्खा काली हे
गर्दैनन् रे मायाको धन्दा मायाको धन्दा राम्रा राम्रा राख्ने रजाले राख हैलो कन्दा गोर्खा कालिका हे अमृतमै छ नजर लाको यता हेर मेरै भाइ छ नि रजाले खाइलाग्दो ज्यान भएको गोर्खा कालिका हे भन्छन् लो रे तिम्रो गफ सुनेछौँ हामी छुट्टै निरजाले संसारमा हुनेछौँ गोर्खा कालिका हे लिन आउँछु नौमती बजाउँदै घुम्टो ओढी निरजाले बसे आइला जाउँदै गोर्खा कालिका हे फर्किनुहुन्छ घुम्टोमा लिएर रुम्किन रुम्नी रजाले भन्नुहोस् त पिहारा गोर्खा कालिका हे माइती छोड्दा रोए झैँ गर्नु कुरा पक्का निरजाले भूमिरै भर पर्नु गोर्खा कालिका हे अझै विश्वास छैन र लाको छामिर्नु निरजाले दिलभित्रै छोआको गोर्खा कालिका हे कुरा सुन्दै आयो मन पलाई त छामिर नै निरजाले मन लायो मलाई त गोर्खा कालिका हे बस्छु सधैँ तिम्रै गफ सुनेर राख्नु मलाई निरजाले दिलभित्रै थुनेर गोर्खा कालिका हे जिन्दगीमा नराम्रो हुम किन पसेपछि निरजाले पाउँदिन ओम किन गोर्खा कालिका हे तिम्रो मलाई मेरो छ तिमलाई भर पिरातीको निरजाले बन्नी भो सानो घर गोर्खा कालिका हे पिरातीको सानो घर भित्र चहल पहल निरजाले हुनी हो विचित्र गोर्खा